नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल टिएससी नेपालमा। विश्वको भूगोल खण्डबाट शिक्षक सेवा तथा लोक सेवा आयोगमा सोध्न सकिने विभिन्न किसिमका लेभल 2 का क्वेसनहरूको सङ्गालो लिएर आजको भिडियोमा उपस्थित भएका छौँ। यदि तपाईँहरू यस्तै अन्य भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राखिदिनुहोला र भिडियोमा कुनै पनि कमी कमजोरी अथवा गलत भयो भने चाहिँ हामीलाई कमेन्ट गरेर अवश्य बताइदिनुहोला भन्दै आजको विषयवस्तु सुरु गरौँ है त साथीहरू। आजको पहिलो प्रश्न रहेको छ, हिम नदीका सम्बन्धमा समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। आईमा अप्सन दिएको छ हवार्ड हिमनदी, भट्नाजोकुल हिमनदी, क्लिमन्जरो हिमनदी र सियाचेन हिमनदी। र तपाईँको आइआईमा दिएको छ एसिया, अफ्रिका, उत्तर अमेरिका र युरोप। र साथीहरू तपाईँहरूले कपी कलम लिएर पक्कै पनि आफ्नो एन्सर कपीमा लेख्ने कोसिस गर्नुहोला एन्सर थाहा पाउनुभन्दा पहिला। र आजको यो सेटमा तपाईँहरूले कतिवटा प्रश्नहरू मिलाउन सक्नुभयो त्यसको कमेन्ट पनि तल यदि सक्नुहुन्छ भने गर्नुहोला है त साथीहरू। भन्दै आजको यस प्रश्नको सही उत्तर रहेको छ, सही अप्सन रहेको छ अप्सन बी A3 अर्थात् हवार्ड हिमनदी उत्तर अमेरिका, B4 भट्नाजोकुल हिमनदी युरोप, C2 क्लिमन्जरो हिमनदी अफ्रिका र D1 अर्थात् सियाचेन हिमनदी एसियाको रहेको छ है त साथीहरू। प्रश्न नम्बर 2 तर्फ लागौँ साथीहरू। एसिया महादेशका सम्बन्धमा सही तथ्य पत्ता लगाउनुहोस् भनिएको छ। 1 मा भनिएको छ यो विश्वको सबैभन्दा ठुलो महादेश हो। 2 नम्बरमा भनिएको छ यो महादेशको उत्तर दक्षिण चौडाइ 7442 किलोमिटर रहेको छ। यो महादेशको क्षेत्रफल 4,49,79,000 वर्ग किलोमिटर रहेको छ र संसारको 90% हिउँ यो महादेशमा रहेको छ। र साथीहरू कुन चाहिँ गलत छ, कुन चाहिँ सही छ तपाईँहरूले पक्कै पनि आफ्नो कपीमा अनुमान लगाइसक्नु भएको छ होला। र यसको सही एन्सर रहेको छ अप्सन डी अर्थात् 1 र 3 सही, बाँकी 2 वटा चाहिँ गलत रहेको छ। यो विश्वको सबैभन्दा ठुलो महादेश हो साथीहरू, सबैलाई थाहा छ। यो महादेशको उत्तर दक्षिण चौडाइ 7442 किलोमिटर रहेको छ। यो भनाइ गलत रहेको छ किनकि यसको उत्तर र दक्षिण चौडाइ 8600 किलोमिटर रहेको छ है साथीहरू। र जुन यहाँ भनिएको छ 7442 किलोमिटर यो चाहिँ दक्षिण अमेरिकाको उत्तर दक्षिण चौडाइ रहेको छ। र त्यस्तै 4 नम्बरको गलत भनाइ छ संसारको 90% हिउँ यो महादेशमा रहेको छ भनेको छ। यो चाहिँ अन्टार्कटिका महादेशमा संसारको 90% हिउँ रहेको छ। त्यसकारण साथीहरू भनाइ 1 र 3 सही छन् भने 2 र 4 गलत रहेको छ। 3 नम्बरमा समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। एसिया, अफ्रिका, युरोप र अस्ट्रेलिया। र अर्को साइडमा विचित्रताको महादेश, प्रायद्वीपको महादेश, विविधताको महादेश, अँध्यारो महादेश। यो चाहिँ महादेशहरूको विशेषता रहेको छ र यसको पनि तपाईँहरूले उत्तर अनुमान लगाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ए अर्थात् A3 एसिया विविधताको महादेश हो। त्यस्तै B4 अफ्रिकालाई चाहिँ अँध्यारो महादेशको नामले चिनिन्छ। त्यस्तै तपाईँको C2 युरोप प्रायद्वीपको पनि प्रायद्वीप हो। र डी अस्ट्रेलिया 1 भनिएको छ विचित्रताको महादेश। सोही अनुसार अप्सन ए करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 4 तर्फ जाउँ साथीहरू। विभिन्न देशको पुरानो नामका आधारमा जोडा मिलाउनुहोस् भनिएको छ। इथियोपिया, घाना, इरान, जाम्बिया। त्यस्तै अर्को साइडमा पर्सिया, अबिसिनिया, उत्तरी रोडेसिया र गोल्ड कोस्ट। साथीहरू तपाईँहरूले उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन डी अर्थात् A2 भनिएको छ इथियोपियाको अबिसिनिया रहेको छ। B4 घानाको गोल्ड कोस्ट रहेको छ। C1 इरानको पर्सिया रहेको छ भने D3 जाम्बियाको उत्तरी रोडेसिया यसको सही एन्सर रहेको छ। सोही अनुसार यसको सही उत्तर अप्सन डी रहेको छ है साथीहरू। प्रश्न नम्बर 5 तर्फ लागौँ साथीहरू। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ दिएको छ महासागर र तिनका विशेषताहरू दिएको छ। तातो महासागर, 1 इन्च खुम्चँदै गएको महासागर अर्थात् वार्षिक 1 इन्च खुम्चँदै गएको महासागर, चिसो महासागर र अग्लो छाल हान्ने महासागर। तपाईँको दायाँतर्फ प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर र कुमेरु महासागर। पक्कै पनि साथीहरू तपाईँहरूले
उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ। यसको सही उत्तर रहेको छ अर्थात् A3 तातो महासागर हिन्द महासागर रहेको छ। B1 1 इन्चले खुम्चँदै गएको महासागर प्रशान्त महासागर रहेको छ। C4 चिसो महासागर कुमेरु महासागर रहेको छ भने अग्लो छाल हान्ने महासागर आन्ध्र महासागर रहेको छ। सोही अनुसार अप्सन घ सही अप्सन रहेको छ। र साथीहरू थोरै यो लेख्दाखेरिमा यताउता भएको छ साथीहरू मिलाएर बुझिदिनु होला है त। प्रश्न नम्बर 6 तर्फ लागौँ साथीहरू। देहायका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने देश भारत हो। बीमा भनिएको छ संसारमा सबैभन्दा धेरै चिनी उत्पादन गर्ने देश ब्राजिल हो। सीमा भनिएको छ संसारमा सबैभन्दा बढी रबर उत्पादन गर्ने देश थाइल्यान्ड हो। र डीमा भनिएको छ चिनीको भाँडो भनी क्युवालाई चिनिन्छ। अप्सनहरू दिएको छ साथीहरू। कमा दिएको छ आई र आइबी मात्र सही। खमा भनिएको छ आई र आइबी मात्र सही। गमा भनिएको छ आई मात्र सही। घमा भनिएको छ आई मात्र सही। र यसको सही आन्सर तपाईँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला। अप्सन रहेको छ सही आन्सर यसको घ अर्थात् आई मात्र गलत रहेको छ। संसारमा धेरै सुर्ती उत्पादन गर्ने देश भारत भनिएको छ तर यो गलत रहेको छ किनकि भारत चाहिँ संसारको सबभन्दा बढी चिया उत्पादन गर्ने देश हो है साथीहरू। सुर्ती उत्पादन गर्ने देश कुन हो मलाई ठ्याक्कै थाहा भएन। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ सुर्ती उत्पादन गर्ने देश कुन हो एकचोटि कमेन्ट गरेर बताइदिनु होला है त। प्रश्न नम्बर 7 तर्फ जाउँ साथीहरू। दिएको भनाइ अध्ययन गरी सत्य भनाइ रोज्नुहोस्। 1 मा भनिएको छ ज्वालामुखी विस्फोटन हुँदा निस्केको पानीको बाफ माथि आकाशमा गएर चिसो भई पानी बन्ने र त्यसले भोल्क्यानिक आँसलाई बगाएर तलतिर ल्याउँदा बन्ने पानी र खरानीको समीकरणलाई लाहार भनिन्छ। आईमा भनिएको छ कोटाप्याक्सी ज्वालामुखीसँग सम्बन्धित छ। आईमा भनिएको छ इटालीको विसुबियस र अमेरिकाको हवाई टापुको मौना लोभा सुसुप्त ज्वालामुखी हो। र आइभीमा भनिएको छ इरानको कोह सुल्तान र म्यानमारको पोपा पर्वत सक्रिय ज्वालामुखीका उदाहरण हुन् भनेर यहाँ भनिएको छ। र अप्सन दिएको छ आई र आइबी मात्र सत्य, सबै सत्य, सबै असत्य, आई र आई मात्र सत्य। तपाईँहरूले पक्कै पनि उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन घ आई र आई मात्र सत्य। र तपाईँको म अलिकति असत्य भनाइको बारेमा पनि थोरै भन्छु साथीहरू। जो इटालीको विसुबियस र अमेरिकाको हवाई टापुको मौना सुसुप्त ज्वालामुखी भनिएको छ साथीहरू यसमा चाहिँ गलत कसरी भयो भन्दा इटालीको विसुबियस चाहिँ सुसुप्त ज्वालामुखी हो भने अमेरिकाको हवाई टापुको मौना लोभा ज्वालामुखी चाहिँ के हो सक्रिय ज्वालामुखी हो। यसकारण यो पनि गलत रहेको छ। र आइभीमा भनिएको छ इरानको कोह सुल्तान र म्यानमारको पोपा पर्वत सक्रिय ज्वालामुखीका उदाहरण हुन् भनिएको छ साथीहरू। तर यहाँ के हो भन्दा इरानको कोह सुल्तान चाहिँ सक्रिय ज्वालामुखी नै हो तर म्यानमारको पोपा पर्वत चाहिँ के हो मृत ज्वालामुखीका उदाहरण हुन्। त्यस कारणले चाहिँ आई र आइबी चाहिँ गलत भनाइरहेको छ है साथीहरू। प्रश्न नम्बर 8 तर्फ जाउँ साथीहरू। देहायका भनाइ अध्ययन गरी सत्य भनाइ रोज्नुहोस्। लेक असाल अफ्रिका महादेशको सबभन्दा होचो भाग हो। आईमा भनिएको छ अफ्रिका महादेशलाई उच्च समस्थलीको महादेश पनि भनिन्छ। आईमा भनिएको छ अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्। त्यस्तै आइभीमा भनिएको छ अफ्रिका महादेशको सबैभन्दा सानो देश सेसेल्स हो। अप्सनहरू रहेको छ साथीहरू। कमा आई र आइबी मात्र सही। खमा आई र आई मात्र सही। गमा आई र आई मात्र सही। घमा माथिका सबै सही। पक्कै पनि उत्तर अनुमान हजुरहरूले लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ माथिका सबै सही रहेका छन् है साथीहरू। प्रश्न नम्बर 9 तर्फ लागौँ साथीहरू। देहायका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस्। आईमा भनिएको छ कुनै वस्तुको उचाइ वा गहिराई क्षितिज दूरीमा मापन गरिन्छ। आईमा भनिएको छ एउटै सतहमा रहेका स्थान वा वस्तुको बीचको फासलालाई लम्बत दूरी भनिन्छ। आईमा भनिएको छ कर्डिलेरा समुद्रभित्रको उच्च पर्वतमाला हो। र आइभीमा भनिएको छ आल्प्स पर्वतमाला युरोप महादेशमा पर्दछ। अप्सनहरू रहेका छन् साथीहरू। आई र आइबी मात्र गलत।
आई र आइआई मात्र गलत, आई र आइबी मात्र गलत, आइआई र आइबी मात्र गलत भनेर भनिएको छ। साथीहरू नजिकिनु होला, गलत र सही भनाइमा तपाईँहरू एकदम क्लियर हुनुहोला, किनकि धेरै जसो यसमा झुक्किने गर्छौँ मान्छेहरू। र यसको उत्तर तपाईँहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर रहेको छ ख, आई र आइआई मात्र गलत रहेका छन्, आई र आइबी चाहिँ सही रहेका छन् है। कुनै पनि वस्तुको उचाइ वा गहिराई क्षितिजी दूरीमा मापन गरिन्छ भनेको छ, यो चाहिँ गलत रहेको छ। र आइआईमा भनिएको छ एउटै सतहमा रहेका स्थान वा वस्तु बिचको फासलालाई लम्बत दूरी भनिएको छ। साथीहरू यसलाई लम्बत होइन, यसलाई चाहिँ क्षितिजी दूरी भनिन्छ है त। प्रश्न नम्बर 10 तर्फ जाउँ साथीहरू। देखाएका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। एसिया र उत्तर अमेरिकालाई छुट्याउने बेरिङ सागर हो। एसिया र युरोपलाई युराल र ककेसस पर्वतले जोडेको छ। आइआइआईमा भनिएको छ पहिले चम्पा भनिने चिनिने राष्ट्र थाइल्यान्ड हो। र आइबीमा भनिएको छ भाषाको चिडियाखाना भनी चीनलाई चिनिन्छ भनिएको छ। कुन भनाइ सही छ भनेको छ साथीहरू यसमा। कमा भनिएको छ आई र आइआई मात्र सही। खमा भनिएको छ आई र आइबी मात्र सही। गमा भनिएको छ आई र आइबी मात्र सही। घमा भनिएको छ आइआई मात्र सही। र साथीहरू एन्सर पक्कै अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ आई र आइआई मात्र सही। आई र आइबी चाहिँ गलत रहेको छ। पहिलो चम्पा भनी राष्ट्र थाइल्यान्ड भनेको छ, यो गलत रहेको छ। र भाषाको चिडियाखाना भनी चीनलाई चिनिन्छ भनेको छ, यो पनि गलत रहेको छ। र साथीहरू यसमा चाहिँ यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है त। भाषाको चिडियाखाना भनेर चाहिँ भारतले भनेर कहीँ भेटिएको छ देशअनुसार, जहाँ कि 800 भन्दा बढी भाषा बोलिएको भनेको छ। र त्यस्तै तपाईँको अफ्रिका, दक्षिण अफ्रिकामा चाहिँ 2000 भन्दा बढी भाषा बोलिने भएर चाहिँ दक्षिण अफ्रिकालाई पनि भाषाको चिडियाखाना हो कि भन्ने साथीहरू मेरो अनुमान है। भारत र दक्षिण अफ्रिकामा चाहिँ दुईवटामा म कन्फ्युज भएको छु। तपाईँहरूले चाहिँ कमेन्ट गरेर बताइदिनु होला है त। प्रश्न नम्बर 11 तर्फ जाउँ साथीहरू। देखाएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। भिन्सेन म्यासिफ अन्टार्कटिका महादेशको सर्वोच्च शिखर हो। आइआईमा भनिएको छ विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र 4वटा छन्। त्यस्तै आइआईआईमा भनिएको छ माल्भिनस भन्नाले फोकल्यान्ड टापुलाई चिनिन्छ। र आइबीमा भनिएको छ क्विन अफ द हिल भन्ने दार्जिलिङलाई चिनिन्छ भनिएको छ। गलत भनाइ कुन हो भनेर रोज्नुहोस् भनिएको छ 11मा। र यसको सही उत्तर तपाईँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ख, आइआई मात्र गलत रहेको छ है साथीहरू। अरू चाहिँ सही रहेको छ, आइआई मात्र गलत रहेको छ। किनकि विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्रिय साथीहरू 4 होइन 2वटा छन्, लिचेस्टाइन र तपाईँको तुर्कमेनिस्तान र लिचेस्टाइन चाहिँ विश्वका दोहोरो भूपरिवेष्टित राष्ट्र हुन् है साथीहरू। प्रश्न नम्बर 12 तर्फ लागौँ साथीहरू। अक्षांशको उपयोगिता के रहेको छ? कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कति दूरीमा पर्छ भन्ने थाहा पाउन। कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन। हावापानीको अवस्था पत्ता लगाउन। साथीहरू कमा भनेको छ आई र आइआई मात्र सही। खमा भनिएको छ आइआई मात्र सही। गमा भनिएको छ आइआई र आइआई मात्र सही। घमा भनिएको छ माथिका सबै सही। र साथीहरू यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 13 तर्फ लागौँ साथीहरू। देखाएका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। पेनिन्सुला भल्डेज दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग हो। आइआईमा भनिएको छ दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी पेरिटो मोरिनो हो। आइआईआईमा भनिएको छ टिटिकाका ताल भेनेजुएलामा पर्दछ। आइबीमा भनिएको छ टिटिकाका ताल 4000 मिटर उचाइमा रहेको छ। र साथीहरू अप्सनहरू रहेका छन् आइआई र आइबी मात्र सही, आई र आइआई मात्र सही, आई मात्र सही, माथिका सबै सही भनेको छ। साथीहरू पक्कै पनि उत्तर अनुमान लगाइसक्नु भएको छ होला हजुरहरूले। र यसको सही उत्तर रहेको छ अप्सन ख, आई र आइआई मात्र सही। प्रश्न नम्बर 14 तर्फ लागौँ साथीहरू। विभिन्न भौगोलिक उपनामको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। तपाईँको लेफ्ट साइडमा दिएको छ अरेबियन सागरकी महारानी, नेदरल्यान्ड, शान्त प्रातकालको देश, पूर्वको ग्रेट ब्रिटेन भनिएको छ। र तपाईँको राइट साइडमा दिएको छ जापान, त्यस्तै 2मा कोचिन भारत, 3मा तपाईँको कोरिया र 4मा उत्तर अमेरिकाको तृणभूमि। साथीहरू तपाईँहरूले पक्कै पनि अप्सन हेरेर उत्तरको अनुमान लगाइसक्नु भएको छ होला
र यसको सही उत्तर रहेको छ अप्सन ग A2 अर्थात् अरेबियन सागरकी महारानी भनेर कोचिन भारतलाई चिनिन्छ। चाहिँ B4 भनेको छ नेदरल्यान्ड भनेर उत्तर अमेरिकाको तृणभूमिलाई चिनिन्छ। C3 भनेको तपाईँ शान्त प्रातकालको देश भनेर कोरियालाई चिनिन्छ भने D1 पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ है साथीहरू। प्रश्न नम्बर 15 तर्फ लागौँ साथीहरू। विश्वका प्रमुख 5 साना मुलुकहरूको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। साथीहरू यहाँ क्षेत्रफल दिएको छ विश्वका 5 साना देशहरूको लागि साथीहरू। यो क्षेत्रफल तपाईँले छुट्याउनु पर्ने हुन्छ। सान मारिनो, टुभालु, नाउरू, मोनाको, भ्याटिकन सिटी र तपाईँको अप्सनहरू दिएको छ 0.44 km, 1.5 km, 24 km, 60 km स्क्वायर है साथीहरू, 21.30 km स्क्वायर। र तल अप्सन दिएको छ साथीहरू 15 को र सही अप्सन तपाईँले पक्कै पनि मिलाइसक्नुभयो होला। सही अप्सन रहेको छ अप्सन घ। र यसरी भन्दा पनि साथीहरू तपाईँहरूले चाहिँ यसलाई एउटा सूत्र पक्कै पनि तपाईँलाई याद छ होला सायद साथीहरू, भ्यामोनाटुसा भन्ने सूत्र लगाउनु भयो भने सजिलै मिल्छ साथीहरू। भ्यामोनाटुसा भन्नुभयो भने सजिलै मिल्छ। यसरी मिलाउनु होला साथीहरू यसको अप्सनहरू। भ्यामोनाटुसा भनिसकेपछि जस्तै भ्याटिकन सिटी सबभन्दा सानो 0.44 वर्ग किलोमिटर, त्यस्तै मोनाको तपाईँको 1.5 वर्ग किलोमिटर भयो। त्यस पछाडि नाउरू तपाईँको 21 वर्ग किलोमिटर भयो। त्यस पछाडि टुभालु तपाईँको 24 र सान मारिनो 60 वर्ग किलोमिटर। यसको सही उत्तरहरू रहेको छ है त साथीहरू। प्रश्न नम्बर 16 तर्फ लागौँ साथीहरू। दिएका भनाइमध्ये कुन भनाइ सही हो अथवा हुन्? आइमा भनिएको छ अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थलभागको करिब 5.3% भाग ओगटेको छ। आइमा भनिएको छ हड आइल्यान्ड अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हो। आइमा भनिएको छ अस्ट्रेलियाका आदिवासीहरूलाई एबोरिजिन भनिन्छ। आइभीमा भनिएको छ अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग जायापङ्क हो। र साथीहरू यसको अप्सनहरू रहेका छन् आई र आइबी मात्र सही, आई र आइबी मात्र सही, आई मात्र सही, माथिका सबै सही। पक्कै पनि साथीहरू तपाईँले उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ माथिका सबै सही। प्रश्न नम्बर 17 तर्फ लागौँ साथीहरू। जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। यहाँ चाहिँ तपाईँहरूको महादेश अनुसार सानो देशहरू भनिएको छ। तपाईँको लेफ्ट साइडमा रहेको छ सेन्ट किट्स एन्ड नेभिस, ट्रिनिडाड एन्ड टोबागो, भ्याटिकन सिटी, नाउरू। र राइटमा रहेको छ युरोप, अस्ट्रेलिया, दक्षिण अमेरिका र उत्तर अमेरिका। अप्सनहरू तपाईँहरूले पक्कै पनि मिलाइसक्नुभयो होला भन्ने आशा गर्दछु र यसको सही अप्सन रहेको छ अप्सन क A4 अर्थात् सेन्ट किट्स एन्ड नेभिस उत्तर अमेरिका, B3 ट्रिनिडाड एन्ड टोबागो दक्षिण अमेरिका, C1 भ्याटिकन सिटी भनिसकेपछि युरोप र D2 भनिसकेपछि नाउरू रहेको छ साथीहरू। र यसमा साथीहरू तपाईँहरूले एउटा मात्रै अप्सन जान्नुभयो भने पनि उत्तर मिलाउन सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त भ्याटिकन सिटी भनेर तपाईँहरूले पक्कै पनि युरोप भन्ने थाहा छ। अप्सनमा हेर्नुहोस् C1 भन्ने कतै छ मात्रै, क अप्सनमा मात्र C1 भनेर दिएको छ। यसकारण तपाईँले आँखा चिम्म गरेर पनि क अप्सनलाई यसरी उत्तर लगाउन सक्नुहुन्छ। किनकि कुनै कुनै अप्सनहरूमा तपाईँहरूले 3वटा नजानेर यदि एउटा मात्रै जान्नुभएको छ भने पनि त्यसरी तपाईँलाई हेल्प गर्दछ है त। यसकारण यो ट्रिकलाई चाहिँ तपाईँहरूले इक्जाममा पनि अपनाउनु होला म भन्दछु है साथीहरू। प्रश्न नम्बर 18 तर्फ जाउँ साथीहरू। दिएका भनाइ अध्ययन गरी सही जवाफ दिनुहोस्। विश्वको लामो देश चिली हो, विश्वको लामो नदी नाइल हो, विश्वको लामो पर्वतमाला एन्डिज हो, विश्वको सबैभन्दा लामो नगर भोल्गा बाल्टिक नहर हो जुन 2300 किलोमिटर रहेको छ। र साथीहरू उत्तर तपाईँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ माथिका सबै। र साथीहरू यो सबै माथिका सही रहेका छन् है। प्रश्न नम्बर 19 तर्फ जाउँ साथीहरू। दिएको भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। जर्मनीका विद्वान फ्रेडरिक र्याटजेललाई वर्तमान मानव भूगोलका जनक मानिन्छ। त्यस्तै आइमा भनिएको छ मानव भूगोलको विकास 17औं शताब्दीमा भएको हो। आइमा भनिएको छ म्यान एन्ड अर्थ आर दि टु मोस्ट डाइनामिक एलिमेन्ट्स अफ जियोग्राफी भन्ने विद्वान एरेटोस्थेनिज हुन्। र आइभीमा भनिएको छ कार्टोग्राफीले मानचित्र विद्यालाई जनाउँछ।
र यसको अप्सनहरू रहेका छन् आई र आई मात्र गलत, आई मात्र गलत, आई र आई मात्र गलत, आई र आइभी गलत भनिएको छ। र यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ग, आई र आई मात्र के रहेछन् गलत रहेका छन् है। मानव भूगोलको विकास चाहिँ 17औं शताब्दीमा नभएर 19औं शताब्दीमा भएको हो है साथीहरू। र म्यान एन्ड अर्थ आर द टु मोस्ट डाइनामिक एलिमेन्ट अफ जियोग्राफी भन्ने विद्वान इरेटोस्थेनिस भनेको छ, यो चाहिँ गलत हो। र साथीहरू तपाईँलाई थाहा छ यो कसको भनाइ हो भने चाहिँ कमेन्ट बक्समा जरुर कमेन्ट गरिदिनु होला है त। प्रश्न नम्बर 20 तर्फ लागौँ साथीहरू। तलका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। ग्रान्ड क्यानल विश्वको सबैभन्दा लामो सिँचाइ नहर हो। ग्रान्ड क्यानल सिँचाइ नहर 1800 किलोमिटर लामो रहेको छ। भारतको पश्चिम बङ्गाल स्थित खडगपुर प्लेटफर्म विश्वको सबैभन्दा लामो रेलवे प्लेटफर्म हो। र आइभीमा भनिएको छ ग्रेट वाल अफ चाइनाको लम्बाइ 6200 किलोमिटर रहेको छ। र साथीहरू यसको सही उत्तर पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन क, आई र आई मात्र सही रहेका छन्। ग्रेट वाल अफ चाइनाको लम्बाइ 6200 किलोमिटर यो चाहिँ गलत रहेको छ है साथीहरू। प्रश्न नम्बर 21 तर्फ जाउँ साथीहरू। जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस्। थोरै भए पनि साथीहरू यहाँ अक्षर सानो भएकाले बुझ्न कठिनाइ भए पनि मिलाएर बुझ्नु होला। 1 मा भनेको छ भूकम्पका कारण धरातलको भाग धसिएर वा खाडलमा पानी जम्मा भई बन्ने ताल। 2 मा भनेको छ हिमनदीले ठुल्ठुला चट्टान उब्काउँदा बन्ने खाल्डाखुल्लीमा पानी जम्मा भएर बन्ने ताल। 3 मा भनिएको छ मृत ज्वालामुखीको क्रेटरमा वर्षाको पानी जम्मा भई बन्ने ताल। र 4 मा भनेको छ मैदानी अवस्थामा बाढी आएको बेला नदीले घुमाउरो मार्गलाई छोडेर सिधा मार्ग बनाइ बग्दा पुरानो मार्गमा पानी थुनिएर निर्माण हुने ताल। र तपाईँको दायाँतिरमा भनिएको छ बैलजुरे ताल, क्रेटर ताल हो है साथीहरू, हिमानी ताल र दरार बेसी ताल। र अप्सनहरू साथीहरू दिएको छ, तपाईँले कुन अप्सन पक्कै पनि सही अप्सन रोजिसक्नु भयो होला। र यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ग, एफ हो, अर्थात् भूकम्पका कारण धरातलको भाग धसिएर सो खाडलमा पानी जम्मा भई बन्ने ताललाई दरार बेसी ताल भनिन्छ। B3 हिमनदीले ठुल्ठुला चट्टान उब्काउँदा बन्ने खाल्डाखुल्लीमा पानी जम्मा भएर बन्ने ताललाई हिमानी ताल भनिन्छ। C2 भनेको छ मृत ज्वालामुखीको क्रेटरमा वर्षाको पानी जम्मा भई बन्ने ताललाई क्रेटर ताल भनिन्छ भने मैदानी अवस्थामा बाढी आएको बेला नदीले घुमाउरो मार्गलाई छोडेर सिधा मार्ग बनाइ बग्दा पुरानो मार्गमा पानी थुनेर निर्माण हुने ताललाई चाहिँ बैलजुरे ताल भनेर भनिन्छ है साथीहरू। प्रश्न नम्बर 22 तर्फ लागौँ साथीहरू। देखाएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी विश्वको सबभन्दा गहिरो गल्छी हो, जुन चाहिँ 6970 मिटर रहेको छ। त्यस्तै आईमा भनेको छ पामिर पठार 5000 मिटर उचाइमा तिब्बतमा रहेको छ। त्यस्तै आईमा भनेको छ विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। र आइभीमा भनेको छ होम अफ द म्यान भनी युरोप महादेशलाई चिनिन्छ। साथीहरू अप्सन दिएका छन् आई र आई मात्र गलत, आइभी मात्र गलत, आई र आइभी गलत, ग माथिका सबै गलत भनिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ख, आइभी मात्र गलत। होम अफ द म्यान भनेर युरोप महादेशलाई चिनिन्छ भनिएको छ। होम अफ द म्यान भनेर युरोपलाई होइन साथीहरू, एसिया महादेशलाई चिनिन्छ है त। 23 नम्बरमा लागौँ साथीहरू। हिम नदीहरूको जोडा मिलाउनुहोस्। फक्स, एरियल, ग्रोनेर, हिङ्कु, त्यस्तै अमेरिका, स्विजरल्यान्ड, न्युजिल्यान्ड र नेपाल। र साथीहरू पक्कै पनि यसको उत्तर अनुमान लगाइसक्नु भयो होला। र यसको सही उत्तर रहेको छ अप्सन ख, आई अर्थात् फक्स न्युजिल्यान्ड, बीआई एरियल अमेरिका, सीआई ग्रोनेर स्विजरल्यान्ड र डी हिङ्कु नेपाल रहेको छ है साथीहरू। प्रश्न नम्बर 24 मा रहेको छ साथीहरू। डोलड्रम्स भन्नाले के बुझिन्छ? 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिण अक्षांश क्षेत्र, 25 डिग्री उत्तर र 25 डिग्री दक्षिण अक्षांश क्षेत्र, 5 डिग्री उत्तर र 25 डिग्री दक्षिण अक्षांश क्षेत्र, 25 डिग्री उत्तरदेखि 40 डिग्री उत्तर दक्षिणांश क्षेत्रलाई भनेर भनिएको छ। पक्कै पनि तपाईँहरूले उत्तर अनुमान लगाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन क, 5 डिग्री उत्तरदेखि 5 डिग्री दक्षिण अक्षांश क्षेत्रलाई चाहिँ डोलड्रम्स भनेर भनिन्छ। प्रश्न नम्बर 25 तर्फ लागौँ साथीहरू। युरोपको कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनिन्छ भनेर सोधेको छ साथीहरू। कुन हुने ठाउँमा कुल भएछ, माफी चाहन्छौँ। जसमा त्यो अप्सन रहेको छ फ्रान्स, इटली, स्पेन, ग्रिस, फ्रान्स, जर्मनी, टर्की, स्पेन,
जर्मनी, पोल्यान्ड, इटली, ब्रिटेन, इटली, ग्रिस, पोर्चुगल र स्पेन। यसको पनि साथीहरू तपाईँहरूले उत्तर आफै अनुमान लगाउनुहुनेछ भन्ने म आशा गर्दछु मैले एन्सर भन्नुभन्दा पहिला। र यसको सही उत्तर रहेको छ अप्सन क, फ्रान्स, इटली, स्पेन र ग्रिसलाई चाहिँ गार्डन अफ ओल्ड भनेर चिनिन्छ। प्रश्न नम्बर 26 तर्फ लागौँ साथीहरू। ठुलोदेखि सानो क्रम मिलाउनुहोस्, अर्थात् तालहरू दिएको छ, तालहरूको ठुलोदेखि सानो क्रम मिलाउनुहोस् क्षेत्रफल हिसाबले। सुपेरियर, भिक्टोरिया, क्यास्पियन, उराल, सुपेरियर, क्यास्पियन, भिक्टोरिया, उराल, क्यास्पियन, सुपेरियर, भिक्टोरिया, उराल, उराल, क्यास्पियन, भिक्टोरिया र सुपेरियर। साथीहरू यसमा चाहिँ एकदमै सजिलो छ साथीहरू, तपाईँले थोरै ट्रिक लाउनुभयो भने एकैछिनमा मिलाउनुहुन्छ, किनकि विश्वको सबभन्दा ठुलो ताल क्यास्पियन ताल हो र यहाँ सोधिएको छ ठुलोदेखि सानो क्रममा। तपाईँ हेर्नुहोस् त 4वटा अप्सनमा कुनमा चाहिँ पहिलोमा क्यास्पियन छ, किनकि यहाँ एउटा मात्रै यस्तो अप्सन छ अप्सन ग जसमा पहिलोमा क्यास्पियन छ। त्यस कारणले दायाँ बायाँ नहेरेर तपाईँले अप्सन गलाई नै टिक लाउन मजाले सक्नुहुन्छ है त। प्रश्न 27 तर्फ लागौँ साथीहरू। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। रङ्गीन कपास उब्जाउने देश, केकको देश, छायादार रुखको देश, योगीको राज्य। त्यस्तै भनेको छ अर्कोतर्फ स्कटल्यान्ड, क्यानाडा, कोरिया र रुस। साथीहरू यसको पनि आफै उत्तर अनुमान लगाउने कोसिस गर्नु होला मैले भन्नुभन्दा पहिला नै। यसको सही उत्तर रहेको छ अप्सन ग, एफ हो, अर्थात् रङ्गीन कपास उब्जाउने देश रुस रहेको छ, केकको देश चाहिँ स्कटल्यान्ड रहेको छ, छायादार रुखको देश क्यानाडा रहेको छ र योगीको राज्य भनेर कोरियालाई चिनिन्छ। प्रश्न नम्बर 28 तर्फ लागौँ साथीहरू। निम्न कथनमा विचार गर्नुहोस्। कोरल सी अस्ट्रेलियाको क्विन्सल्यान्डमा पर्दछ। यो जीवाशेषले बनेको छ र यसलाई नेचर वन्डर भनिन्छ। त्यस्तै 3मा यसलाई सन् 1981मा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। यो चाहिँ महत्त्वपूर्ण रहेको छ साथीहरू र पक्कै पनि उत्तर अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ग सबै सही है त। त्यस्तै प्रश्न नम्बर 29 तर्फ जाउँ साथीहरू। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। भाग्यमानी देश, सिङ्गमर्मरको देश, ल्यान्ड अफ म्यापल, मोतीको टापु। अर्कोतर्फ छ साथीहरू इटाली, क्यानाडा, बहराइन र अस्ट्रेलिया। पक्कै पनि उत्तर तपाईँले अनुमान लगाउनु हुनेछ भन्ने म आशा गर्दछु र यसको सही उत्तर रहेको छ अप्सन क, अर्थात् एफ हो, भाग्यमानी देश अस्ट्रेलिया, B1 सिङ्गमर्मरको देश इटाली, C2 ल्यान्ड अफ म्यापल क्यानाडा र D3 मोतीको टापु भनेर बहराइनलाई चिनिन्छ। आजको अन्तिम प्रश्न रहेको छ साथीहरू। विश्वका प्रमुख नदी र तिनको अन्तिम स्थलबीच जोडा मिलाउनुहोस्, अर्थात् विश्वका नदीहरू मिल्ने ठाउँ जोडा मिलाउनुहोस् भनिएको छ। टेम्स, डेन्युब, वाङ्गो र मिसिसिपी। त्यस्तै अर्कोतर्फ कृष्ण सागर, उत्तरी सागर, मेक्सिको खाडी र पिराईको खाडी भनिएको छ। पक्कै पनि उत्तर अनुमान आफै लगाउने कोसिस गर्नुहुनेछ र यसको सही उत्तर रहेको छ अप्सन ख है त। A2 अर्थात् टेम्स नदी चाहिँ उत्तरी सागरमा गएर मिल्छ, B1 डेन्युब नदी चाहिँ कृष्ण सागरमा गएर मिल्दछ, C4 वाङ्गो नदी चाहिँ पिराईको खाडीमा गएर मिल्दछ भने मिसिसिपी नदी चाहिँ मेक्सिको खाडीमा गएर मिल्दछ। र साथीहरू आजलाई यति नै प्रश्न लिएर आएको थिएँ मैले। 30वटा प्रश्न भने पनि लगभग तपाईँको यहाँ 100भन्दा बढी क्वेसनहरू समावेश भएको छ, किनकि परीक्षामा तपाईँले यसै प्याटर्नमा प्रश्न सोध्दछ। यदि सोधेन भने पनि तपाईँले एउटा प्रश्नबाट कम्तीमा 4वटा प्रश्नहरू उत्तरहरू तपाईँले यहाँबाट जान्नुभयो भन्ने म आशा गर्दछु। र साथीहरू आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला यस्तै भिडियो अरू हेर्न चाहनुहुन्छ भने। र बाँकी त्यस्तो भिडियोमा कुनै पनि त्यस्तो कमेन्ट्सहरू छ भने, कुनै त्रुटिहरू छ भने चाहिँ हामीलाई कमेन्ट गरेर अवश्य बताउनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, नमस्कार।